साथीहरु एउटाले मलाई चिल्लो हेर्नु कसरी चिल्छ खतरा चिल्ली ओ बिबस कै बिबस ल हो र कहाँ गइरा हो जहिले सुतेर बस्छ हो दिवस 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 कहाँ जैमी सहीले सुतेर बस्ने त्यहाँ माउरी भागिसक्यो डुटबाट भाग्यो उठ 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 माउरी भाग्यो नि खै कुन डुटको चाहिँ आज मैले याद गरेन हिँड हिँड त्यहाँ मैले हेर त डुट सबै रेडी बनाइसकेँ मैले अँ रेडी बनाइसकेँ जम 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 दिनलाई तिमी अलिक प्रोफेसनल छौ त्यही भएर चाहिँ तिमीलाई जहिले उठाउनु पर्छ क्या मैले ल हिँड हिँड ऊ यता छ हिँड त हिँड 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 त्यही भएर जहिले भाग ती डुट रेडी बनाइसकेँ ए सबै मेरो लागि पनि सेफ्टी तिम्रो लागि पनि सेफ्टी सबै अब अलिक तिमी जान्ने सुनेछौ नि त ल त्यही भएर म त डोर बोक्छु होइन अँ अलिक गरम छ हजुर ल कता अलिक हिँड न अगाडि तिमी कहाँ बिहान कहाँ गएको थियौ सुतेर बसिरहेको छौ त हो बाटो होइन म अन द वे हुँदा चाहिँ देखेको भएर चाहिँ अनि मैले यता हो हिँड ऊ त्यहाँ ऊ त्यस्तो ठाउँमा बसेको थियो क्या अनि त्यही भएर अनि अरे त खतरै बसेको रहेछ नि पुरा टोक्दै बस्यो ए कमिलाहरू आएको रहेछ नि त यहाँनिर कमिला बिच्किन्छ कि यिनीहरू राणा हेर्नुपर्छ होइन राणा हेर्दाखेरि चाहिँ यसको छेउछेउमा हेर्नुपर्छ अब पुरा यहाँनिर मान्छेले आफ्नो राजालाई सेफ्टी दिए जस्तै पुरा यिनीहरूको पनि गाडहरू हिँडिराखेको हुन्छ यस्तो यसलाई पक्रिने त दुई तरिका मलाई थाहा छ होइन एउटा प्लास्टिक हालेर झ्यापझुप गर्ने अब एउटा राणा खोज्ने एउटा हातले सोरेर हाल्ने अब होइन त्यति मध्येमा तिमीलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ तिमीलाई मलाई बेस्ट लाग्ने भने त साथीहरूलाई इन्टरटेनमेन्ट पनि हुन्छ हातैले हाल्दाखेरि बेस्ट हुन्छ होइन हजुर अब यहाँ राणा खोज्ने हो भने चाहिँ अलिक ढिलो समय लाग्छ अलिक अवेर हुन्छ अब के सुरुवात गर्ने हो कि अब यसलाई सुरुवात गर्नै पर्ला यसरी राणा हेरि हेरौँ होइन हजुर आँट हो यार बाबरी फुलको बासना हुन्छ नि त्योभन्दा आनन्द आउँछ क्या यसको स्मेल टेस्ट गरेर मलाई फेरि एकचोटि गर्न मन लाग्यो है हजुर स्मेल्स गुड आनन्द छ यसलाई गालामा लाउँदा पनि आनन्द आउँछ झिर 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 त्यो लेडिजहरू हुन्छ नि ब्युटी पार्लर गरेर के अरे फेसियल फेसियलहरू अनि के भन्छ मलाई आउँदैन त्यस्तै योभन्दा आनन्द त त्यो पनि छैन जस्तो लाग्छ क्या मलाई हेर्नु सेटिस्फाई होइन सेटिस्फ्याक्सन बडा आनन्द छ एक्लै फोटो खिच्यो एक्लै स्मेल लियो भनेर साथीहरू तपाईँहरू नरिसाउनु होला त्यसलाई ठक्कर दिँदा पनि त्यसले केही गर्दैन वान सिङ्गल हुँदा चाहिँ अनि यो गोलामा हुने हो भने चाहिँ
अलिकति गोलालाई हार्म गऱ्यो भने त्यसले आएर अट्याक गरिहाल्छ। अब एक दुईवटा चिता त मान्छेलाई कस्तो दुख्छ होइन। अब यसलाई पक्रेको देखाउँ त साथीहरूलाई। अब त्यसपछि म यसलाई साथीहरूलाई पक्रेर पनि देखाउँछु है। कतै नजानु होला दिदी छोडेर। अब यसलाई पक्रेर देखाउँछु है। म त्यति कुरो आयो म फर्स्ट त्यस्तो युज नगरी गरौँ क्या हो तिम्रो इच्छा होला। तर भरसक सेफ्टी युज गर्दा राम्रो हो। साथीहरूलाई देखाउन चिल त कस्तो महसुस हुन्छ भन्ने कुरो पनि भरे म देखाइदिन्छु होइन। कस्टमरलाई चिलाएरै देखाउँला साथीहरूलाई। गोठ बनाउनु लाग्यो भने चाहिँ साथीहरू नसम्झिनु होला। यहाँनिर थोरै सजिलोको लागि मैले मागेको छु होइन। हातले ट्राई गर्छ नि त है। हुन्छ। हाम्रो चाहिँ अब नलेज नभएर डर लाग्ने कि अब हातले सकिन्छ त जस्तो लाग्ने। पक्रिनुभन्दा डुँडमा जानुभन्दा अगाडि यिनीहरू कस्तो थियो भनेर एकदम गोलामा मिलेर बसिरहेको। आज विदाउट सेफ्टी यु गट गार्ड्स ब्रो हातैले म पक्रेर देखाउँछु क्या आज। ल होइन यहाँनिर मौरी छैन। साथीहरूलाई बेयर ह्यान्डले केही पनि मसँग अहिले चाहिँ त्यस्तो साधनहरू छैन। खुला हातले पक्रेर देखाउँछु होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। चिल छ पनि अब चिलेको चाहिँ पछाडि हेर्नु होला कसरी चिल्छ कतिको दुख्छ भन्ने कुरो। सम्भावना बढै त्यहाँ हो मरिहरूको दिसाएर दिसाएको छैन होइन। राना माथि उड्यो भने चाहिँ यिनीहरू जाने सम्भावना बढी हुन्छ होइन। केही छैन। अब हेर्नुपर्ने कुरो चाहिँ चिल्लो मलाई चिल्लो साथीहरू एउटाले मलाई चिल्लो हेर्नु कसरी चिल्छ। खतरा चिलिरहेछ होइन यी यसरी चिल्दा चाहिँ यो खिल अड्किरहेछ। अब यो मर्छ अब यो मौरी यी खिल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। खिल पनि देख्न सक्नुहुन्छ यी गयो खिल छोडेर होइन। यो खिल देख्न सक्नुहुन्छ साथीहरू हालिदिउँ न पर अब त्यसलाई जानुपर्छ होइन।
यता पर जाउँ त अब त्यो मौरीहरू कता भागेछ ऊ यता छ डुल्दैछ राणा त्यहीँ थियो भने चाहिँ त्यतै फर्किन्छ मौरीहरू होइन राणा थिएन भने चाहिँ यो मौरी अब कहाँ जान्छ यसलाई हेर्नु पर्ने हुन्छ मलाई लाग्छ राणा उतै छ यहाँ खेल्छ त्यतिकै रहेछ यो खेल यसरी खासै दुख्दैन होइन यो यसलाई यसरी निकाल्नुपर्छ ए खेले त्यो छ यही खेल्ले हो दुखाउने पर गएर नि सबै यतै आयो होइन राणा यसको मतलब यही छ त्यही हेर पो है साथीहरू सबै मौरी पर पुगेर पनि फर्कियायो यसको मतलब राणा हामीले अघि यहाँ हालिसक्यौँ सबै माथि माथि घेरिरहेछ मौरीले होइन यो मौरी चाहिँ राणा उपस्थित छ त यहाँनिर राणा यसरी यहीँनिर हुँदा चाहिँ मौरी गोलाले छोडेर कहीँ जाँदैन राणा यदि राणा अघि उम्केको भए चाहिँ यो मौरी यहाँ बस्दैन जान्थ्यो पुरा मौरीले घेरिरहेछ मलाई त एक टाइम खाइ उठेको होइन झन्नै मौरी भाग्यो अनि धन्न आयो राणा त्यही झोलाले गर्दा होला है झोलामा पऱ्यो नि त झ्याप्पो ग्रुपमा हातैले पनि पक्रेर चाहिँ हाल्थ्यो होइन यिनीहरू भाग्ने सम्भव भाग्नलाई त्यही भएर झोलाले झ्याप्पो गर्यो एउटा मौरीको चिलाइ पनि खाइयो होइन खाइयो अब चाहिँ हाम्रो मौरीहरू लगभग भइसकेको अवस्था छ यसलाई अब हामी घरमा लान्छौँ होइन घरमा लानु अघि यसलाई थोरै दुलो टालिनुपर्छ ताकि यहाँदेखि मौरीहरू निस्किएर बाहिर नजाओस् अब यता त पनि पर्छ छिटो पर्छ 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 नपस्नु रहेछ ल अब चाहिँ हामी घरतिर लागौँ होइन मौरी पसेपछि त डोड गरौँ भयो नि त बाटो पो अप्ठ्यारो छ त अलिक होइन
आज मैले साथीहरूलाई मौरी पक्रेर पनि देखाएँ होइन, खासै टेक्निक त युज गरिनँ र पनि एउटा चिलाइ चिलाइ खाइवरी भए पनि मौरी चाहिँ पक्रेर देखाएँ, खासै चिलेन पनि। साथीहरू लाइक सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला अनि मलाई सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ मेरो ब्लग यहीँ एन्ड गर्न चाहन्छु, अथवा यहीँ मेरो ब्लग एन्ड हुन्छ।